आदरणीय दर्शकबिन कार्यक्रम स्टक बीटक में तपाई सम्पूर्णलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता सुभाष ठाकुर। दर्शकबिन, यो राजनीति हो, यहाँ परिवेश जुन बेला पनि बदलिन सक्छ। गत स्थानीय चुनावदेखि नै लहरमा आएको स्वतन्त्र उम्मेदवारीले यसपाली पनि मंसिर चारको चुनावमा उत्तिकै स्थान भेटेको छ। यसै सन्दर्भमा चुनावी परिचर्चा गर्नका निम्ति आज हामीले यस श्रृङ्खलामा निम्त्याएका छौँ रूपेश मानसिंहज्यूलाई। उहाँ पर्सा क्षेत्र 2 ख का स्वतन्त्र उम्मेदवार हुनुहुन्छ। स्वागत छ तपाईले रुपेशमा। धन्यवाद। आरामै हुनुहुन्छ? एकदम आरामै छु। अनि हालको चुनावी चर्चा र प्रचार प्रसार कसरी चलिरहेको छ त? एकदम जोडतोडले चलिरहेछ, जनताको घर दैलोमा पुग्दै छ। अनि तपाई स्वतन्त्र नै किन उठ्नु पर्यो, यो सबैभन्दा ठुलो प्रश्न चिन्ह छ महोदय। अहिले हम विशेष गरी मेरो क्षेत्रको जनताहरुको चाहना अनुसार स्वतन्त्र नै उभियौ। जसले पार्टीगत मान्छेलाई भोट दिने मनस्थितिमा जनता छैन, हाम्रो जनता सुखचित्तले चाहने अनुसार नै स्वतन्त्र लडेको। एकचोटि तपाईका मुद्दाहरूमा चर्चा गरौँ न, तपाईँ के मुद्दा लिएर यसपालि प्रतिनिधित्व गर्दै हुनुहुन्छ? त्यसो भए मुद्दा त मेन मुद्दा भनेको जनतालाई राम्रो सबल बनाउने नै शिक्षाले हो। शिक्षा र स्वास्थ्य भनेको निशुल्क हुनुपर्छ। मेरो मुद्दा अनुसार शिक्षा र स्वास्थ्यमा निशुल्क गर्ने हर सम्भव कोसिस गर्छु। मेरो मुद्दा नै हो। अनि यस मुद्दालाई लिएर यसमा पनि पहिला नै समस्याहरू छन् यी क्षेत्रहरूमा। अनि यस तपाईँभन्दा अघि पनि निर्वाचित भएका उम्मेदवारहरूले यो मुद्दाहरू उठान गरेकै हुन्, तर निर्वाचित भए पश्चात जनताका यी कामहरू गर्न सकेनन्। तपाईँ यो काम गर्न सक्नुहुन्छ भन्ने कुराको प्रमाण के? योभन्दा पहिलेको नेताहरूले उठाउनुभयो, त्यो एजेन्डा मात्र उठाउनु थियो। तपाईँले पनि हेरिरहनु भयो होला, यो क्षेत्रको हुनुहुन्छ भने योभन्दा पहिलेको नेताहरूले खालि गेट बनाउने, प्रवेशद्वार बनाउने प्रतिस्पर्धा गरे, कहीँ कहीँ रोड नाला पनि बनाए, त्यो पनि आफ्नो आसेपासे आफ्नो समर्थकको घर अगाडि, खेत अगाडि, जग्गा जमिनको मूल्याङ्कन बढाउनको लागि रोड नाला बनाए। मेरो देखाइमा रोड नाला त स्थानीय तहले बनाउने हो, प्रदेश सांसद हो चाहे सङ्घीय सांसद हो, उनीहरू त देशको प्रदेशको नीति नियम बनाउने ठाउँ हो। त्यसो भए अब तपाईँले भनिदिनु पर्यो, तपाईँ प्रदेश सभा सदस्यमा चयनित भए पश्चात कुन नीति निर्माणमा योगदान पुर्याउनुहुन्छ त? यही प्रदेशको नीति निर्माण जुन राम्रो हुन्छ, मैले एक्लैले त हुँदैन, अरू पनि स्वतन्त्र जित्ला चाहे पार्टीगत मसँग विचार मिल्ने जित्ला, प्रदेशको समृद्धिको लागि जस्तो नीति नियम आउनु पर्ने हो, विशेष गरी शिक्षा स्वास्थ्य नै हो। जो मेरो शिक्षा स्वास्थ्य नै, जब मान्छे शिक्षित भयो भने सब ठिक हुन्छ, सब क्षेत्रमा राम्रो राम्रो युवाहरू निस्किन्छ, पढे लेखा युवाहरू छ, उनीहरूले भिजन हुन्छ, केही काम गर्ने जोस जाँगर हुन्छ, विशेष त मेरो शिक्षा र स्वास्थ्य हो। यस कुरालाई अलि अझ छरिपष्ट पार्दा, तपाईँ स्वतन्त्रबाट चयनित भए पश्चात कता लाग्नुहुन्छ, पार्टीगत कि स्वतन्त्र नै? पार्टीगत लाग्दैन, स्वतन्त्र लाग्छ। हो, नैतिक समर्थन हुनसक्छ राम्रो काम गर्ने पार्टीलाई, राम्रो काम गर्ने जुनसुकै पार्टी होस् त्यसलाई नैतिक समर्थन हामी गर्न सक्छौँ, तर पार्टीमा लागिँदैन। हो, तपाईँले दिएको यो स्वतन्त्र उम्मेदवारी कतै बालेन फिभर त होइन, किनभने जुन स्वतन्त्रको, सुन्नुहोस् न, हामी एउटा खालि बालेन फिगर नगरौँ, स्वतन्त्र उम्मेदवार बालेनजी मात्रै जित्नु भएछैन, धनगढीको पनि मेयर साहब जित्नु भएछ, धरानको पनि जित्नु भएछ, काठमाडौँको बालेन शाह जिते नि, धरानको हर्क सम्पाङज्यू र जनकपुरको मनोज शाह जिते पनि, उनीहरू जिते भनेको स्थानीय तहमा हो, तपाईँले दिएको उम्मेदवारी भनेको प्रतिनिधि सभा अथवा प्रदेश सभामा हो। एउटा स्वतन्त्र उम्मेदवारको कार्यक्षमता र कार्यक्षेत्र कतिसम्म हुन सक्छ त? मलाई त लाग्छ महानगरको मेयरभन्दा कमै हुन्छ कार्यक्षेत्र अधिकार, एउटा स्वतन्त्र उम्मेदवार प्रदेश सभाको महानगरको मेयरभन्दा कमै हुन्छ, उपमेयरभन्दा पनि थोरै नै होला मलाई लाग्छ। त्यसो भए जनताले आफ्नो अमूल्य मत तपाईँकै चिन्हमा किन खसाल्ने? जनतैको चाहनाअनुसार नै मैले चुनाव लडेको, जनतैले भनेर नै चुनाव लडेको, र जनताको हरेक सुख दुःखमा म साथ दिँदै आएको छु र दिइ पनि रहन्छु र दिइ पनि रहेछु, त्यसैले जनताले मलाई नै भोट दिन्छन्।
तपाईले आफ्नो प्रतिद्वन्दीहरुको आंकलन कसरी गर्नु भएको छ, कसरी उचिन्न सक्नुहुन्छ त वहाको वेगहरुलाई जब मेरो जनतासँग अन्य पनि विकल्पहरु छदै छन्? विकल्पै छैन जनतासँग, यो भन्दाको प्रति गठबन्धनको भएर मात्रै उहाँहरु भारी भरको मान्छेले भने त गठबन्धन गठबन्धन पाँच दलको गठबन्धन छ, कसैको कसैको दुई चार दलको गठबन्धन छ, म त प्रतिद्वन्दी देखिरहेको छैन, जनता निर विकल्पै छैन। योभन्दा पहिलेको पनि जितेको प्रदेश सांसदलाई जनताको हृदयमा रोज गइरहेछु, जनताको गुनासो छ, जितेर गएपछि कहिले हाम्रो टोलमा पनि आएको छैन हो, उसले विकास कुनै विकास निर्माणको काम गर्दाखेरि आफ्नो आसेपासेलाई पठाएछ, केही बजेट दिएछ, र जनताको बिचमा त छँदै छैन नि, को छ हेर्नुहोस् न, तपाईँले पनि यत्रो कोरोना कालमा को थियो र थियो कोही कोही थिएन नि। अनि तपाईँमाथि एउटा अझ पनि के आक्षेप लागेको छ भने तपाईँ महानगर मेयरका निकट सम्बन्धी हुनुहुन्छ अथवा भाइ नै भाइ नातामै पर्नुहुन्छ, तपाईँले त्यसो भए ल भतिजा यस कुराको लागि मेरो लागि म क्षमा प्रार्थिन्छु, तपाईँ भतिजा पर्नुभयो अनि महानगरबाट तपाईँले केही प्रत्यक्ष वा अप्रत्यक्ष सहयोग पनि प्राप्त गर्नुभएको छ? केही सहयोग प्राप्त गरेको छैन, यदि त्यसरी सहयोग प्राप्त गर्ने भए यसरी सहयोग प्राप्त गर्ने भए धेरै चिज सकिन्थ्यो होला, म एकदम स्वतन्त्र उम्मेदवारी दिन्छु र मसँग उहाँसँग कुनै अहिले कन्ट्याक्ट छैन, सामाजिक सञ्जाल पनि तपाईँले हेरे हुन्छ, सामाजिक सञ्जालमा मेरो पोस्ट लाइक सेयर पनि हुँदैन होला उहाँहरूसँग, उहाँ मात्रै होइन उहाँको पक्षको जति पनि पार्टीको हाम्रो साथीहरू हुनुहुन्छ उहाँको उहाँहरू पनि गर्नुहुन्न। तपाईँको चुनावी अनुमानित खर्च कति हो? चुनावी अनुमानित त निर्वाचनलाई अहिले तोकेको 15 लाख कि कति हो क्या अरे, तर त्यस्तो खर्च भने छैन, अहिलेसम्म जुन हाम्रो पर्चा पम्प्लेटमा खर्च हो, साथीभाइले चिया खाजा पनि आफ्नै पैसाले चाहे आफ्नै घरबाट खाएर आइरहेछ, किनकि मलाई चुनाव लडाएकै उहीँहरूले हो, उहीँहरूको इच्छा चाहना अनुसार नै म चुनाव लड्दैछु। तपाईँबाट अझ एउटा कुरा के प्रतिबद्ध गराउन चाहे भने तपाईँ आज यसै क्यामेरालाई साक्षी राखेर भन्न सक्नुहुन्छ तपाईँ निर्वाचित भए पश्चात जनताको लागि बदलिनुहुन्न भनेर? एकदम बदलिँदैन, आज निर्वाचित नहुँदाखेरि पनि मैले जनताको हरेक सुख दुःखमा काम आएछु, हरेक दुःख पीडामा सहयोग गरेछु भने निर्वाचित भए पनि धन बदलिने कुरै आउँदैन नि, झन् ठाउँमा पुगेर झन् बढी काम गरिन्छ नि। हस्त, हामी कार्यक्रमको अन्त अन्तमा पनि आइसकेका छौँ, अब तपाईँलाई लागेका कुराहरू तपाईँ आफ्नो क्षेत्रको जनतासँग साझा गर्न चाहनुहुन्छ भने कृपया गर्नुहोला। अब म मेरो क्षेत्रको जनतालाई यही भन्छु कि अब चुनाव पनि नजिक आइसकेछ, 4 गते चुनाव, मङ्सिर 4 गते चुनाव पनि छ, मलाई जन राम्रोलाई हाम्रोलाई होइन राम्रोलाई हेरेर भोट हाल्नुहोस्, र यो खालि गेट बनाउनेहरूलाई गेट बनाउने प्रतिस्पर्धा गर्नेलाई नदिनुहोस्, राम्रो भिजन भएको राम्रो काम गर्ने जनतासँग जनताको साथमा रहने जनताको बिचमा रहने म जस्तो लालटेन छापको उम्मेदवारलाई अत्याधिक मत दिएर विजय बनाउनुहोस्, जनतालाई म यही आग्रह भन्न गर्न चाहन्छु। हस्त, तपाईँको समय र ऊर्जाको लागि अति नै धेरै धन्यवाद। धन्यवाद। दर्शकबिन, फेरि पनि नयाँ व्यक्ति र नयाँ उपस्थितिका साथ हामी उपस्थित हुने नै छौँ, अहिलेका लागि बिदा चाहन्छौँ, धन्यवाद।